संचारकर्मी उदयराज जयसवालको निधन भएको छ बाँकेको डुडुवा गाउँपालिका ओडा नम्बर तीन वनकटी निवासी पैंतिस वर्षीय जयसवालको आइतबार बिहान घरमै निधन भएको हो लामो समयदेखि अस्वस्थ रहेका जैसवालको घरमै उपचार भइरहेको थियो करिब तीन महिना अघि ब्रेन ह्यामरेज भएपछि नेपालगंज मेडिकल कलेजमा उपचार गरी थप उपचारका लागि भारतको लखनऊ लगिएको थियो एक महिनासम्म लखनऊमा उपचार गराउँदा सन्चो हुन समय लाग्ने भएपछि डाक्टरकै सल्लाहमा घरमा राखेर उपचार प्रक्रिया को थियो जैसवालले बाँकेको विभिन्न संचार संस्थामा काम गरेका छन् शुरूवाती चरणमा रेडियो भेरी आवाज रेडियो हिमाल नेपालगंज एफएम र पछिल्लो समय डुडुवामै सञ्चालित रेडियो सफल एफएममा म्यानेजरको जिम्मेवारी निर्वाह गर्दै आएका थिए बाँकेमा बाल क्लबहरू निर्माण गर्ने बेलादेखि नै जैसवालको जनचेतनामूलक कार्यक्रमहरूमा का सहभागिता रहने हुन्थ्यो संचारकर्मीसँगै कलाकारिता मार्फत समेत जैसवालले आफूलाई चिनाएका छन् भने अवधि भाषा कला क्षेत्रको संरक्षणमा आज स्वालको उल्लेखनीय योगदान रहेको छ